यति बेला म पर्वत जिल्लाको कालिका भगवती मन्दिरको प्रवेशद्वार अगाडि आइपुगेको छु। यहाँबाट माथि हामी बागलुङ जान सक्छौं र यो प्रवेशद्वारबाट हामी अब सबैजना मिलेर मन्दिर जाने तर्खरमा छौं र हाम्रा चेलीबेटीहरू बाटो क्रस गर्नको लागि चाहिँ पुरै स्याल भएको छन्। हिजो आज बाटो भएको छन्। दायाँ बायाँ हेरेर स्याल भएको हो। छिटो हिँड छिटो। हरेक मठ मन्दिरको अगाडि व्यापार गर्ने चेलीबेटीहरू फुलपाती बेच्नेहरूले चाहिँ यसरी नै ग्राहकलाई बोलाउनुहुन्छ। हरेक ठाउँमा हामी घुमेर आइसक्यौँ। हरेक ठाउँमा यस्तै छ। रमाइलो छ ठाउँ। पश्चिमी भाग पर्वत जिल्लामा आइपुग्दा कस्तो लाग्यो कान्छी? रमाइलो लाग्यो। अनि तपाईलाई? एकदम रमाइलो। ल ठीक छ। अब चाहिँ हामी कालिका मन्दिर तर्फ लाग्दैछौँ। राष्ट्रिय झण्डा लगायत कालिका भगवती मन्दिरमा पाल्नुहुने सम्पूर्ण भक्तजन एवं दर्शनार्थीहरूमा हार्दिक स्वागत गर्दछौँ। कालिका भगवती गुठी व्यवस्थापन समितिले बनाएको यो मजाको राम्रो रमाइलो एउटा गेट पनि रहेछ। यहाँबाट सिधै धेरै उकालो हिँड्नु नपर्ने रहेछ। यति बेला हामी ठ्याक्कै मन्दिरको नजिक आइपुगेका छौँ। हाम्रा चेलीबेटीहरू पनि आफ्नै धुनमा मोबाइलमा मैले जस्तै भिडियो खिच्दै हिँड्दै हुनुहुन्छ। हाम्रा दाजुहरू भाइहरू यहाँ हाम्रा सैनिकका भाइहरू पनि यहाँ मर्निङ वक गरेर दर्शन गर्न आउनुभएको अवस्थामा मैले यहाँ कैद गर्न पाएँ हाम्रो सानो मेरो भिडियोमा।